सोसियल मिडिया नभएको भए म पढ्न सक्थिनँ होला त्यति हो अरू चाहिँ सोसियल मिडियाहरू पढ्न सक्थेनन् होइन म सोसियल मिडिया नभएदेखि म पढ्न सक्थिनँ क्ल्याम्पुक क्ल्याम्पुक इज द बेस्ट क्ल्याम्पुक इज द बेस्ट क्ल्याम्पुक इज द बेस्ट क्ल्याम्पुक इज द बेस्ट Clamphook is the best. Clamphook is the best. Clamphook is the best. Why Clamphook? Is it really the best? Ke aadharma best bhanne ke best ho bhane pani. Just hype. Ho ki ke ho? Ke institute join garnai parcha ra? Clamphook hosya aru jun chuki hosna. Join nai garda la Clamphook nai kina ta? Ke cha yaha chai esto kura jo chai miss garnai nahune kura ke cha ta yaha testo? Jo aru ma chaina ta. Rank 11 leko bhai Albert Dhakal ko according to sunu hai ta. यो भिडियोमा चाहिँ त्यहीँ पढेको एउटा भाइले भन्छ है त त्यहाँको रियालिटी के हो त यो बाहिर बजारमा भएको हल्ला र रियालिटी कतिको मेल खान्छ त्यो कुरा भन्छ है त हाम्रो भाइले ती पढेको भाइले ल आज चाहिँ हामी यो सबै बारेमा अल्बर्ट ढकालसँग कुरा गर्छौँ भाइले जसले चाहिँ ऱ्याङ्क 11 लेखेको थियो नमस्ते सबैजनालाई मेरो नाम चाहिँ अल्बर्ट ढकाल मेरो चाहिँ यासी चाहिँ उतै चितवनको भरतपुर 22 पटियानीमा रहेको ब्राइटिसरबाट भयो र प्लस टू चाहिँ यासएस भरतपुरबाट भयो अहिले चाहिँ यहाँ पुलचोकमा सिभिल इन्जिनियरिङ पढ्दैछु फर्स्ट इयर तिम्रो यासीको मार्क पनि भन्थ्यो यता 11 बाह्र पनि भन्थ्यो यासीमा चाहिँ मेरो 3.85 आएको थियो अनि 11मा चाहिँ 3.87 र 12मा चाहिँ 3.6 फोर जति आएको थियो जिपिए सिधै टपिक धेरै प्रवेश गरौँ है बाह्रमा तिमीले इन्ट्रान्स प्रिपेरेसन कहिलेतिर सुरु गरेको थियौ इन्ट्रान्स प्रिपेरेसन भन्नु होला त्यो मैले 12 कक्षाको बिचबिचबाट सुरु गरेको थिएँ इन्ट्रान्सकै लागि पढ्छु भनेर अब हाम्रो चाहिँ 12 कक्षा सुरु नै अनलाइन क्लासबाट भयो होइन त्यो अनलाइन क्लासमा हुँदा चाहिँ अनलाइन क्लास पढ्ने अनि युट्युब सिट्युबतिर भिडियोहरू हेर्थेँ नोट्सहरू गराउँथेँ तर अनि पढ्न चाहिँ पढ्थेँ त्यो बुकमा जे छ त्यहीमा चाहिँ पढ्थेँ त्यही इन्ट्रान्सको लागि चाहिँ पढिनँ अनि पछि पछि चाहिँ अब इन्ट्रान्सको लागि पढ्न पर्छ होइन त्यही युट्युबबाट हेर्दै पढेको थिएँ अनि तिमीले इन्स्टिट्युटतिर चाहिँ कहिलेतिर जोइन गर्यौ इन्स्टिट्युट भनेको त्यही हो 12मा पढ्दा पढ्दै नै जोइन गरेको थिएँ ठ्याक्क लकडाउन भयो लकडाउन भएपछि चाहिँ क्ल्याम्पुक आयो क्ल्याम्पुक हुन त पहिल्यै थियो क्यारे तर यो लकडाउन भएपछि चाहिँ मैले थाहा पाएको चाहिँ यो लकडाउन भएपछि थाहा पाएको थिएँ अनि त्यसपछि क्ल्याम्पुक आयो अनि डेमो क्लासहरू नि गराएको थियो क्ल्याम्पुकले अनि डेमो क्लासमा जोइन भयो राम्रै लाग्यो अनि फी पनि हेर्दाखेरि चाहिँ 6,000 थियो मैले पढ्दा अनि स्कलरसिप इक्जाम भएको थियो त्यसमा चाहिँ कतिले स्कलरसिप पाउँथ्यो तर मेरो ऱ्याङ्क चाहिँ 50% त्यसमा त्यही भएर मैले चाहिँ पाइनँ पक्कुमा तिमीले प्रिपरेसन कसरी गर्थ्यौ भनौँ न तिम्रो सेड्युलहरू भनौँ अथवा तिमीले पढ्ने तरिका अलिकति अरूलाई सुनाइ सेयर गर्दै हुन्थ्यो म चाहिँ म फेरि बिहानमा जति पढ्न सकेँ बिहानमा पढ्ने मान्छे है म 5 बजे चाहिँ उठेर चाहिँ पढ्थेँ 5-9 बजीसम्म चाहिँ अब फिजिक्स म्याथहरू कुनै गर्थेँ त्यसरी खानासँग खाएँ अनि दिउँसो दिउँसो बेलुका बिहान 5 बजेदेखि बेलुका 5 बजीसम्म आफ्नो काम छोडेर पढ्ने काम चाहिँ गर्थेँ म त्यसपछि कहिले काहीँ बेलुकातिर चाहिँ त्यही मैले भने नि भिडियोजहरू हेऱ्यो अनि मक टेस्टहरू दिने त्यस्तो बेलुका गर्थेँ म बेलुका चाहिँ सेल्फी स्टडी चाहिँ गर्थिनँ मक टेस्टहरू त्यसरी दिने काम गर्थेँ ए अँ तिमीले कसरी एक दिनमा अघि कसरी भन्यो तिमीले फिजिक्स पढेँ अनि एक दिनभरि तिमीले फिजिक्स पढ्यो कि एक समय फिजिक्स अर्को समय केही छुट्याउँदै पढेको थियो भने मैले त्यसरी चाहिँ गर्थिनँ मैले सब पढ्थेँ दिनमा फिजिक्स पनि पढ्थेँ म्याथ पनि पढ्थेँ केमिस्ट्री नि पढ्थेँ इङ्ग्लिस नि पढ्थेँ सुरु सुरुको फेजमा चाहिँ मैले फिजिक्स र म्याथलाई मात्रै फोकस गर्थेन केमिस्ट्री र इङ्ग्लिसलाई फोकस गर्थेन अनि पछि पछि क्लास मलाई अब केमिस्ट्री र इङ्ग्लिस त आफै पढेपछि मैले एउटा नि बुझ्थिनँ केमिस्ट्री फेरि मलाई पढ्नै झाडाएको थिएँ क्या त्यो त्यस्तै थियो नि त अनि जब क्लास जोइन भएपछि त इङ्ग्लिस र केमिस्ट्रीको कोर्स अगाडि बढेपछि चाहिँ त्यसबाट चाहिँ हल्का हल्का पढ्न थालेँ अनि त्यसपछि दिनमा चाहिँ सबै पढ्थेँ सबै लगभग सबै विषय नै पढ्थेँ पछि पछि आएर चाहिँ केमिस्ट्री र इङ्ग्लिसलाई बढी जोड दिन थालेँ म्याथ र फिजिक्स चाहिँ अलमोस्ट सबै भइसकेको थियो भनेपछि यसरी प्रिपेयर गर्दा तिमीलाई एकदम इफेक्टिभ नै भयो भन्नु मलाई इफेक्टिभ नै भयो एकदम राम्रै भयो अनि त्यहाँनिर रेकर्डेड लेक्चरहरू पनि क्लास पनि हुन्थ्यो भन्ने सुनेको थिएँ मैले त्यो बारे कस्तो हो राम्रै थियो अब कस्तो हुन्छ अब त्यहाँ चाहिँ मैले चाहिँ मर्निङको क्लास लिएको थिएँ मर्निङको मेरो क्लास 7 हो कि 6 बजीदेखि हुन्थ्यो तर फेरि मलाई बिहानमै सेल्फ स्टडी गर्न बेस्ट लाग्थ्यो भनेपछि मैले चाहिँ लाइभ क्लास कहिलेकाहीँ लिन्थेँ अब कहिलेकाहीँ चाहिँ बिहान पढ्यो त्यसरी रेकर्डेड क्लास चाहिँ अब बेलुका सुत्ने बेला लियो कि दिउँसोतिर लिन्थेँ जियोस् रेकर्डेड क्लासै त फाइदा नै भयो पछि जियोस् रिभिजन गर्न पऱ्यो नि त्यही रेकर्डेड क्लासबाट हेरेर गर्दा नि मलाई त राम्रो लाग्यो रेकर्डेड क्लास कस्तो सबैको हुन्थ्यो कि सबैको जे जे त्यहाँ पढाएको छ सबैको हुन्थ्यो त्यो रेकर्डेड क्लास त्यो गुगल ड्राइभमा हालिदिन्थेँ त्यो फोल्डरै हुन्थ्यो फिजिक्सको यो म्याथको यो केमिस्ट्रीको यो सजिलो थियो त्यो अनि टिचर्सहरू कस्तो हुनुहुन्थ्यो कता कताको हुनुहुन्थ्यो
सुरु सुरुमा चाहिँ हामीलाई सुरु सुरुको फेजमा चाहिँ यहीँ टुलचुके दाईहरू हुनुहुन्थ्यो, सिनियरहरू प्रतीक दाई, राहुल झा दाई, यिनीहरू हुनुहुन्थ्यो। अनि पछि पछि चाहिँ जियोस् अलिक बिल्डअप हुँदै गएपछि चाहिँ बाहिरको टिचर नै आउनु थाल्नु, जस पहिला पहिला नि इन्स्टिट्युटमा पढाउनु भएको टिचरहरू नै आउनु थाल्नु, जियोस् राम्रो लाग्यो त्यसपछि नि। सुरुमा राम्रो थियो, पछि झन् राम्रो भयो। भनेपछि टिचर्सले धेरै हेल्प भयो तपाईँलाई? टिचर्सले धेरै हेल्प भयो, धेरै नै भयो। त्यहाँपछि अनलाइन पढाइ कस्तो हुन्थ्यो त तिमीले? अब फिजिकल 11 त पढ्यो होला फिजिकल, अनि 12 अनलाइन कस्तो भयो? त्यहाँपछि इन्स्टिट्युटको अनलाइन कस्तो भयो त तिमीलाई, तिम्रो एक्सपिरियन्स भनौँ न? अब मेरो एक्सपिरियन्स अनुसार चाहिँ मलाई फिजिकल भन्दा चाहिँ अनलाइनै एकदमै एकदम बेस्ट लाग्छ। मैले बरु फिजिकल पढेको भयो भने यति राम्रो पर्फर्मेन्स दिन सक्थिनँ होला, अनलाइन पढेर त मैले धेरै नै राम्रो गर्न सकेँ। अनलाइन अब के हुन्छ नत्र अब जतिर मनलाई त्यतिर हेरेँ नि भएन भिडियोहरू, त्यसपछि इन्स्टिट्युट जानु पऱ्यो आउनु परेको केही टेन्सन भएन, आफ्नै घरमा चिल पारामा बस्नु पऱ्यो पढ्यो, त्यही अनलाइन चाहिँ बेस्ट लाग्यो। तर धेरै मान्छेले फिजिकल पढ्न खोज्छन् अब त्यो किन त्यो मान्छे मान्छेमा भर पर्छ, मेरो लागि चाहिँ अनलाइनै ठिक लाग्यो। तिमी प्रिपेरेसनको बेला कता थियौ? म घरमै थिएँ। घर कता? घर मेरो चितवनै हो। चितवनबाटै तिमीले पढेको छ? मैले चितवनबाटै सबै गरेको, नत्र त धेरैजना यो काठमाडौँ आएर प्रिपेयर गर्ने गर्ने जस्तो मलाई सोधिरहेको। क्ल्याम्पुक नभएको होइन, म काठमाडौँ आएर चाहिँ अरूमा गर्दै जोइन्दै गर्थेँमा बरु आफैले पढ्थ्यो। जस के अरे अब हाम्रो नागिलो ब्याच नि अनलाइनै भयो नि त, अनि धेरैले नपढिकन नि निकाल्न सक्यो नि त, त्यसपछि चाहिँ गर्न सक्छु भन्ने आयो। हो हो, त्यही क्ल्याम्पुकमा यो विकली टेस्टहरू, यो मक टेस्टहरू, यो कस्तो कतिको एभाइलेबल छ, अनि तिनीहरूको तिनीहरूबाट चाहिँ तिमीले कस्तो राम्रो कतिको राम्रो इफेक्ट पायो त्यो चाहिँ फाइनलमा चाहिँ तिमीलाई त्यो युज भयो कि, अथवा क्वेसन रिपिट भयो कि, अथवा तिमीलाई कन्फिडेन्स बिल्ड भयो कि, कस्तो कस्तो भयो त्यो कुरा भन्नु? क्ल्याम्पुकमा विकली टेस्ट हुन्थ्यो, बेलुका 4 बजेदेखि 6 बजेसम्म हुन्थ्यो होइन, अनि त्यसमा चाहिँ यतै 100 क्वेसन हुन्थ्यो, ठ्याक्कै आइएको प्याटर्न जस्तै हुन्थ्यो, अब कुन कुन क्वेसन गरेको छैन ठ्याक्कै देखाइन्थ्यो होइन, अनि जोस् अनि त्यसपछि गरिसकेपछि सोल्युसन नै आउँथ्यो, कुन कुन आफ्नो गल्ती छ केमा गल्ती छ त्यो सोल्युसन नै हेर्न पाइन्थ्यो। त्यसले गर्दा नि फाइदा नै भयो, जस विकली टेस्ट मैले दिइरहेको थिएँ, मक टेस्टहरू नि दिइरहेको थिएँ, र आफ्नो ऱ्याङ्क पनि खान्थ्यो कहाँ छु भनेर। ऱ्याङ्क कस्तो आउँथ्यो त तिम्रो त्यति? मेरो सुरु सुरुमा चाहिँ राम्रो आएन, मेरो सुरुमा एक्सपिरियन्स मेरो फर्स्ट टाइम मैले टेस्ट दिँदा चाहिँ क्ल्याम्पुकबाटै देखेँ मैले, मेरो 57 मार्क्स आएको थियो फर्स्ट टाइम मैले टेस्ट दिँदा, अनि म क्ल्याम्पुक जोइन हुनुभन्दा अगाडि चाहिँ मेरो 90 जति थियो क्या, त्यसपछि चाहिँ मेरो इङ्ग्लिस र केमिस्ट्री चाहिँ मिल्दै मिल्थेन, अनि त्यो क्ल्याम्पुक जोइन भएपछि चाहिँ जियोस् इङ्ग्लिसको लागि चाहिँ यहाँको सर हुनुहुन्छ, यहीँ पुल्चोकमै पढाउने विजय सर भन्ने हुनुहुन्छ, उहाँले चाहिँ इङ्ग्लिस पढाउनु भयो र मलाई चाहिँ त्यो हेल्प भयो, जियोस् मार्क्स बढ्यो र सहयोग गर्न थाल्यो, त्यसपछि चाहिँ आफैले पढेँ, गर्दै गएपछि चाहिँ 110 गर्थ्यो, अनि त्यसपछि 120 पुगेँ, त्यही अब मक टेस्टमा चाहिँ त्यही 125 आउँथ्यो, हुगी टेस्टमा चाहिँ 110 120 आउँथ्यो। फाइनलमा तिम्रो मार्क कति आयो? मेरो फाइनलमा चाहिँ 125.7 जति आएको थियो, पढाइ आएको थियो भनेपछि राम्रै आएको थियो। अनि तिमीलाई रिपिट भयो जस्तो लाग्यो कि लागेन त्यहाँ क्वेसन? रिपिट भएको ठ्याक्क इङ्ग्लिसको चाहिँ अरूको चाहिँ त्यस्तो थिएन, इङ्ग्लिसको चाहिँ सले एक दुईवटा क्वेसन जे पढाउनु भने ठ्याक्क त्यही नै भइरहेको थियो मेरोमा, त्यो प्यासिभ वाइज हो कि त्यो चाहिँ ठ्याक्कै त्यही नै भएछ। मैले मेरो बेलामा त च्याप्टर वाइज क्वेसन पनि प्र्याक्टिस गरेको थिएँ, तिमीले त्यहाँ एभाइलेबल छ कि छैन र तिमीले गऱ्यौ गरेनौ कस्तो छ त्यसको बारे? एभाइलेबल छ तर मैले खासै च्याप्टर वाइज चाहिँ गरिनँ, मैले चाहिँ बुक पढ्थेँ, थ्योरी पढ्थेँ, अनि त्यही के हुन्छ भने चाहिँ सरहरूले जे पढाउँथ्यो त्यही मात्रै पढ्थेँ, अनि विकली टेस्टहरू दिन्थे, अनि बुकको एमसिक्यूहरू गर्थेँ टेक्स्ट बुकमै भएको, अनि त्यसपछि इन्ट्रान्स प्रिपरेसन बुक पनि हुन्छ नि त। तिमीले कुन युज गर्यौ? मैले चाहिँ गर्न त त्यही पिएकै गरेको थिएँ, अनि त्यसपछि इपिसिएम भन्ने पनि थियो उनीहरूकै गरेको थिएँ। ल ठिक छ, मलाई यस्तो हो कि पिडिएफ मलाई पढ्न यस्तो ल्यापटपबाट पढ्न मलाई मन पर्दैन, त्यो आफै मलाई बुकै चाहिन्छ त्यो पढ्नको लागि, त्यो क्लासको लागि मात्रै अनलाइन क्लास लाग्छ, पढ्न चाहिँ मलाई बुकै चाहिन्छ, त्यही भएर आफैले किनेको होइन, यताउति मागेर दाइहरूसँग मागेर काम चलाएको थिएँ मैले। हो पिडिएफ हेर्दा ओर्दा हामी फेरि युट्युब फेसबुकतिर पनि त्यो गइहाल्छौँ कि हेर्दै हेर्दै। मलाई पिडिएफ चाहिँ खै किन मलाई मनै लाग्दैन, बुकै चाहिन्छ मलाई। ठिक छ, अनि तिमीले त्यहाँनिर ओल्ड क्वेसनहरू दिन्थ्यो अथवा कस्तो थियो त्यसको बारेमा, कतिको एभाइलेबल थियो तिनीहरू, रिपिट पो भयो कि भयो त्यो ओल्डहरू, कस्तो छ तिम्रो एक्सपिरियन्स? ओल्ड क्वेसनहरू त आइएमा रिपिट नै भइरहेको छ होइन, जस क्ल्याम्पुकको विकली टेस्ट र मक टेस्ट दिँदा चाहिँ त कुनै कुनै क्वेसन चाहिँ रिपिट नै हुन्थ्यो, अनि ठ्याक्कै त्यहाँ लेखिदिन्थ्यो कि साइडमा यो वर्षको यति यतिखेर आएको भनेर चाहिँ हुन्थ्यो, अनि जस मेरो सेटमा चाहिँ एउटा क्वेसन रिपिट भएको थियो एकजना कि दुईवटा,
कसरी भन्दाखेरि ठ्याक्क त्यो बेला सुमन दाईले भिडियो हाल्नु भएको थियो, सुमन तामाङ दाईले त्यो दाईले चाहिँ भिडियो हाल्नु भएको थियो र आफ्नो साथीको परेको सिफ्टको चाहिँ क्वेसनहरू दिनुभएको थियो। मैले त्यो प्र्याक्टिस गरेको थिएँ अनि त्यहाँबाट परेको दुइटा क्वेसन चाहिँ रिपिट भएको थियो। त्यो क्वेसन याद छ मलाई के थियो भन्दाखेरि घीको जिएचटिईको परम कम्बिनेसन कतिवटा वेजमा एरेन्ज गर्न मिल्छ भनेर सोधेको थियो मलाई। एक मार्क्स हो कि दुई मार्क्स भिर्से तर यो क्वेसन चाहिँ आएको थियो, दुईवटा क्वेसन पढाएको थियो, अर्को चाहिँ मैले बिर्सेँ। यस आइओएमा चाहिँ ओल्ड क्वेसनहरू चाहिँ रिपिट हुँदो रहेछन्। अनि तिमीले क्ल्याम्पुकलाई ओल्ड क्वेसन पनि दियौ होला नि त? म अनि दुईवटा तिनवटा साथी थियौँ, टोटल तिन चारजना थियौँ हामीले सिटको, अनि हामीले चाहिँ क्ल्याम्पुकलाई 70,000 जति क्वेसन चाहिँ दिएको थियौँ। अनि दाइसँग सोधेको मैले, दाइले चाहिँ यो वर्ष चाहिँ हाम्रो पालिको भनौँ न हाम्रो पालिकोबाट चाहिँ 2500 3000 जति ओल्ड क्वेसनहरू कलेक्ट भएको छ भन्नुभएको थियो मलाई। हो, मैले पनि कलेक्ट गरेर त एक दिन आएको थिएँ कलेक्ट गर्नु आएको थियो तपाईँले नि। यो एउटा एआई ट्र्याकिङ भन्ने छ, यो चाहिँ कस्तो हो? यहाँ चाहिँ मैले अब सुनेको मात्रै हो, कस्तो हो तिमीबाटै सुनौ न। यो त मलाई पनि ठ्याक्कै थाहा होइन, मैले नि सुनेकै होइन, यो मैले युज गरेँ होला तर ठ्याक्कै यही हो भने मैले पत्ता लगाउन सकिनँ। ए त्यो होला, त्यहाँनिर त डिस्कर्डको ग्रुप पनि छ अरे, अनि त्यसले त्यसमा के हुन्थ्यो र तिमीलाई कस्तो हेल्प भयो त्यो कुरा भन्नु न। डिस्कर्डको ग्रुपमा चाहिँ हामी स्टुडेन्टहरू र मेन्टरहरू हुन्थ्यौँ होइन, दाईहरू चाहिँ क्वेसनहरू सल्भ गरिदिने हुनुहुन्थ्यो, त्यही पुल्चोकै दाईहरू हुनुहुन्थ्यो सिनियर दाईहरू। अनि त्यो अब कुनै क्वेसनहरू हामीले गर्दा गर्दै आउँदैन नि त, त्यसपछि चाहिँ डिस्कर्डमा गएर मेसेज लिभ गरिदियो अनि दाईहरूले चाहिँ आफैले क्वेसन सल्भ गरेर चाहिँ पठाइदिनुहुन्थ्यो, त्यो हेल्पफुल नै भयो। जे होस् अनि साथीहरू बिच चाहिँ इन्टरेक्सन नै बढ्थ्यो, जे होस् चिनजान नै भयो धेरैसँग यो डिस्कर्ड ग्रुपबाट, अहिले यहीँ पढिरहेको छन् साथीहरू। अनि इन्भाइरोमेन्ट कस्तो छ भनौँ न, टिचर र अथवा टिचरसँगै फाउन्डर र स्टुडेन्टको के भन्छ रिलेसन भनौँ अथवा के भन्छ सम्बन्ध कस्तो छ भनौँ न, इन्भाइरोमेन्ट कस्तो छ भनौँ न दुइटा बिचको सम्बन्ध? जे होस् राम्रै थियो, अनलाइन क्लास हुँदाखेरि चाहिँ हामीले नै बोल्न पाउँथ्यौँ, त्यस्तो हामीलाई म्युट चाहिँ गरिन्थेन भनेपछि हो। अब सरहरूले पढाउँदै हुनुहुन्छ, अब हामी पनि कि कोही कोहीले च्याटमा लेख्छन् कोही कोहीले अनम्युटै गरेर नि बोल्न पाइन्थ्यो, जस इन्टरेक्सन चाहिँ राम्रो थियो। अनलाइन क्लास पढ्यो नि ए सरमा चाहिँ बोल्दा छ हामी चाहिँ बोल्न पाएनौँ भने त्यस्तो चाहिँ हुन्थेन। मेरो बेलामा थियो हामीले सबैले म्युट गरेर पढिन्थ्यो भने त्यो मलाई थाहा छ, मैले नि त्यही पढेको साथीहरूलाई नि सोधेको थिएँ भने न उनीहरूको त रेकर्ड क्लास नि हुन्न भन्थे। भनेपछि आफूले क्वेसन राख्नुको लागि त्यत्रो बन्देज थिएन भने चाहिँ आफूले धेरै सजिलो भयो, धेरै नै सजिलो भयो आफ्नो डाउट क्लियर गर्नलाई, त्यहाँ पनि सजिलो भयो। अर्को एउटा मलाई भाइहरूले सोधिराख्ने क्वेसन, तिमीले त घरमै बसेर प्रिपेयर गरेको नि त होइन, मलाई चाहिँ भन्छ नि घरमा बस्यो भने एउटा यताउता केही काम गर्नुपर्छ त्यो डिस्टर्ब हुन्छ, त्यो मलाई पनि थाहा छ अलिक डिस्टर्ब चाहिँ हुन्छ घरमा बस्दाखेरि, अनि त्यही भएर काठमाडौँतिर आउने अथवा कुनै सहरतिर अलिक टाढो बस्ने खाले हुन्छ, त्यो तिमीमा चाहिँ कस्तो खाले कसरी म्यानेज हो अथवा तिमीले त्यो कस्तो एक्सपिरियन्स गऱ्यौ? डिस्टर्ब भन्दा नै यस्तो साथीहरू आउँथ्यो, अब दाईहरू आउँथ्यो, भाइ दाम भन्थ्यो, त्यो गइन्थ्यो बहिनी त नजाने होइन, जस इन्ट्रान्स प्रिपरेसन गर्ने बेला त्यो पढ्छु नै जतिर नि खालि पढेको पढे नै गरिन्थेन, अब पढ्ने बेला चाहिँ एकदम डेडिकेटेड भएर पढिन्थ्यो, अन्त दाई यसरी आउनुहुन्थ्यो जाम भन्नुहुन्थ्यो साथीहरू आउँथ्यो गइन्थ्यो रमाइलो नै गरिन्थ्यो चिन्ने गरिन्थ्यो पढ्न नि पढियो। भनेपछि तिमीले मेन कुरा यहाँ के भन्यो भन्दा पढ्दाखेरि चाहिँ एकदम ध्यान दिएर त्यहाँ चाहिँ पढ्ने नै मात्रै जति पढ्दाखेरि चाहिँ पढ्दाखेरि त्यही गर्ने, अब रमाइलो गर्ने ठाउँमा चाहिँ रमाइलो गर्ने। तिमीले प्रिपेरेसन गर्दा अरू फाल्टो कुरा चाहिँ के गर्थ्यौ त भनौँ न, अथवा तिमीले खेल्ने ओर्ने अथवा तिमी केही फरक क्रिएटिभ कुरातिर लाग्थ्यौ कि त्यो, अथवा तिमीले युट्युबतिर भिडियो हेर्दाखेरि कस्तो खाले हेर्थ्यौ त्यो भनौँ न अनावश्यक नै हेर्थ्यौ कि अलिअलि चाहिने चाहिने जस्तो हेर्थ्यौ, कस्तो हुन्थ्यो त्यतिखेर? युट्युबमा चाहिँ मैले चाहिँ त्यही मैले भने पुल्चोको भ्लगहरू हेर्थेँ, दाईको भयो अनि अर्को सुमन दाईको भयो, अनि अरू चाहिँ त्यही भिडियोहरू म्युजिकहरू अनि भ्लग्स भ्लगहरू हेर्थेँ होइन, त्यस्तो फिल्महरू चाहिँ कुनै पनि साथीहरू रिकमेन्ड गरेर चाहिँ हेर्थेँ, यस्तो हेर राम्रो छ भनेर हेर्थेँ, नत्र है त्यति साह्रै फिल्म नै हेर्थिनँ म। अनि सोसियल मिडियाले कतिको डिस्ट्र्याक्ट पनि गर्थ्यो भनौँ न, फेसबुक यो कति नै गर्थेन मलाई, म के गर्थेँ भन्दाखेरि अब 50 मिनट पढ्थेँ, 10-15 मिनट चाहिँ त्यही फेसबुक मेसेन्जर युट्युब स्युट्युब भयो त्यति गर्थेँ अनि फेरि पढ्न बसिहाल्थेँ। जे होस् के अरे सोसियल मिडिया नभएको भए म पढ्न सक्थिनँ होला त्यति हो, अरू चाहिँ सोसियल मिडियाहरू पढ्न सक्थेनन् होइन, म सोसियल मिडिया नभएदेखि म पढ्न सक्थिनँ, त्यस्तो चाहिँ मेरो कन्डिसन त्यस्तो तरिकाले त्यसलाई युज गरेँ राम्रै थियो, डिस्ट्र्याक्टै भइन्थेन। कसरी थियो त्यो डिस्ट्र्याक्ट भइएन कसरी त्यो म्यानेज पनि भयो भन्नु? अब कति हेर्ने त नि त्यो सोसियल मिडिया नि, एक दिन हेऱ्यो दुई दिन हेऱ्यो अब हेर्दा हेर्दै झ्याउँदैसकेको थियो, अनि त्यो म्यासेन्जरमा चाहिँ त्यो सबै साथी नै हुन्थे त्यही पढ्ने खालके होइन, अनि तिनीहरूसँग कल गर्दा नि पढिरहेको हुन्थ्यो तिनीहरूले, अनि त्यति भएपछि नि आफूलाई नि पढ्न मन लाग्थ्यो, अनि फेसबुकतिर नि अब चलाउने कति चलाउने जस्तो हुन्थ्यो क्या, चलाउन खोजेपछि त चलाइन्छ होइन, त्यो नचलाउने होइन तर दिमागमा नै सोच थियो नि त नाम निकाल्नु पर्छ होइन, त्यसपछि नि डिस्ट्र्याक्टै भएन।
त्यो सोच हुन पऱ्यो त्यो गर्छु भन्ने हुनुहोस् गर्छु भन्ने हुनु पऱ्यो त्यस्तो गाह्रो चाहिँ हुन डिस्ट्र्याक्टै भएन त्यो सब मेन्टालिटीमा डिपेन्ड गर्छ अब अब चाहिँ तिमीले जुनियरहरूलाई कसरी पढ्ने अथवा इन्स्टिट्युट जोइन गर्ने कि नगर्ने अथवा आफै पनि सकिन्छ कि अथवा बुक्स कस्तो तरिकाको युज गर्ने त्यस्तै त्यस्तै कुराहरू भनौँ न अब कोही कोही मलाई 11-12 राम्रो बेस छैन अब कसरी पढ्ने अगाडि पनि भनिरहन्छन् फिजिकल पढ्ने कि अनलाइन पढ्ने त्यो त्यति कुरा भन्दैन त ल भन्नुपर्दा चाहिँ अब बुक्सहरू चाहिँ अब एक नम्बरको चाहिँ त्यही टेक्स्ट बुक नै होइन जे पढेँ नि टेक्स्ट बुकैबाटै आउने हो मैले इन्ट्रान्स दिँदाखेरि नै के रियलाइज गरेँ भन्दाखेरि चाहिँ टेक्स्ट बुक नै अलि राम्रोसँग पढेकै अझै राम्रो हुन्थ्यो भनेर गरेँ त्यस्तो गाह्रो नै अब म नि गाह्रो नै हुन्छ भनेर मान्थेँ होइन त्यो गाह्रो चाहिँ केही नै हुन्न लास्टै सहयोग नै आउँछ मेरो सिटमा 2 मार्क्समा म्याथ 100 नम्बरमा आएको थियो यहाँ क्वेसन सायद 2 मार्क्समा म्याथको डिटर्मिनेन्स सोध्ने आएको थियो त्यो क्यालकुलेटरबाट इजिली मेट्थ्यो होइन त्यही सजिलो नै आएको थियो क्वेसन त्यो गाह्रो भन्ने चाहिँ आउँदैन अब बुक्सहरूको लागि चाहिँ कुनै अब टेक्स्ट बुक मात्रै पढ्छु भने नि हुन त हुन्छ तर कुनै कुनै चाहिँ अब भने नि मैले 90% चाहिँ टेक्स्ट बुकबाटै हो 10% चाहिँ अब इन्स्टिट्युटको बुक पढेपछि हेल्प हुन्छ अब त्यसपछि कुनै पनि एउटा इन्स्टिट्युटको बुक किनौँ कि बजारमा कुनै पनि पाइन्छ क्या अरे इन्ट्रान्स प्रिपरेसन बुक भनौँ न त्यो एउटा लिएर त्यही पढे नि हुन्छ अनि टेक्स्ट बुकलाई नि फोकस गर्नु पऱ्यो मेन फोकस चाहिँ टेक्स्ट बुकलाई गर्नु पऱ्यो अब इन्ट्रान्स प्रिपरेसन बुकमा नि गाह्रो क्वेसन हुन्छ अब त्यो गाह्रो क्वेसन पोल्चोकमा सोध्दैन त्यो आफ्नो के अरे ज्ञान मात्रै बढाउन गरे हुन्छ नि त्यो क्वेसन पोल्चोकमा त गाह्रो क्वेसन सोध्दैन जुन जुन सहिलो छ त्यही त्यही हेर अब कन्सेप्टै थाहा हुनु पऱ्यो कन्सेप्ट थाहा भएपछि त यहाँको चाहिँ मिल्छ क्वेसनहरू त्यस्तो डर मान्नु पर्दैन भनेपछि मेन कुरा भनेको टेक्स्ट बुक पढ्नु पऱ्यो त्यसलाई मजाले पढ्नु पऱ्यो अनि कन्सेप्ट राख्नु पऱ्यो त्यहाँ चाहिँ अलिअलि इन्स्टिट्युटहरूको अथवा इन्स्टिट्युटहरूको बुक हेर्दै नहेर्ने नै भने अलिअलि त्यसलाई पनि त्यो फिजिक्सको त्यो 2 मार्क्समा आउँछ नि सर्ट क्वेसन एन्सर बुक्समा हुन्छ नि होइन त्यो नि पढ्दा चाहिँ राम्रो हुन्छ भाइ बहिनीहरूलाई कसरी पढ्ने भन्दाखेरि चाहिँ अगाडि चाहिँ थ्योरी मजाले पढ्नु पऱ्यो थ्योरी पढेपछि चाहिँ त्यसको क्वेसनहरू गर्नु पऱ्यो त्यही हो थ्योरी पढ्ने क्वेसन गर्ने अगाडि बढ्ने अनि मक टेस्टहरू चाहिँ दिइराख्नु पऱ्यो हुन्छ टेस्टहरू चाहिँ मक टेस्टहरू चाहिँ दिइराख्दा राम्रो हुन्छ अब तिमी कसैलाई अन फिजिकल जाऊ अथवा अनलाइन जाऊ केही तिम्रो सजेसन केही छ त त्यस्तो खालि म त अनलाइनै पढ भन्छ है फिजिकल भन्दा चाहिँ अनलाइनै मलाई अब मलाई जे राम्रो लाग्छ मैले नि त्यही भन्छु तिमीहरूलाई मेरो लागि चाहिँ अनलाइनै बेस्ट भयो अब कोही कोहीले अब मैले धेरै यसो भाइ बहिनीहरूलाई बुझ्दाखेरि चाहिँ भाइ बहिनीहरूले चाहिँ फिजिकलै पढ्छु भनेर छन् फिजिकल पढ्छु भने ओके अब जसरी तिमीलाई राम्रो लाग्छ त्यसरी नै गर मलाई चाहिँ अब जस अनलाइन राम्रो लाग्छ मैले अनलाइनै रिकमेन्ड गर्छु अनलाइन सस्तो पनि छ फेरि अनलाइन सस्तो पनि छ र सजिलो नै हुन्छ फिजिकलमा यस्तो हुन्छ कि अब पुरै क्लासमा हुन्छ अगाडि नै बस्नु पाइन्छ कि पछाडि बस्न पाइन्छ त्यो थाहा हुन्न कि त्यो हो अनि साथीहरू यताउति हुन्छन् अनि डिस्ट्र्याक्ट नै भइन्छ जस यहाँ मैले क्लासमा चाहिँ ध्यान दिएर त कहिले सुन्दिनँ त्यो चाहिँ सोचो कुरा म क्लासमा चाहिँ ध्यान दिएर सुन्दिनँ म बरु पछि त्यो आफै खोजेर पढ्छु कि बुक्सहरू पढ्छु न क्लासमा चाहिँ ध्यान दिएर त्यस्तो चाहिँ डेडिकेटेड भएर म क्लासमा चाहिँ बसेर चाहिँ पढ्न सक्दिनँ क्लासमा बसेर चाहिँ त्यो केटाहरूसँग हल्लाचल्ला गर्न मन लाग्छ त्यही हो तिमीले केमिस्ट्री र इङ्ग्लिस कसरी पढ्यो त्यो पनि भन्दै त यो मलाई पनि धेरैजनाले सोधिरहेको थियो इङ्ग्लिसमा मिल्दै मिल्दैन अथवा केमिस्ट्री कसरी पढ्ने यो तिम्रो तिमीले गरेको कुराहरू त एक्स्ट्रा सेयर गर्दै हुन्छ अब इङ्ग्लिस चाहिँ अब आफैले बुक नै पढ्छु भन्थ्यो मैले सक्थिनँ होला होइन अगाडि नै कोसिस गरेको मैले तर इङ्ग्लिस चाहिँ जति पढेँ नि मलाई आएन केमिस्ट्री चाहिँ आफैले पढ्नै खोजिनँ मैले केमिस्ट्रीको चाहिँ अर्ग्यानिक र 11 हाम्रो त अर्ग्यानिक त थोरै थियो नि त अर्ग्यानिक पढ्यो अनि फिजिकल नै हल्का हल्का पढेँ इनअर्ग्यानिक त मलाई पढ्नु मन लाग्थेन त्यो त्यस्तै हो त्यो इनअर्ग्यानिक पढ्न मन लाग्थेन पछि पढ्छु भनेर राखेको थिएँ अनि पछि यता क्ल्याम्पुक जोइन भएपछि चाहिँ इङ्ग्लिसमा चाहिँ इङ्ग्लिस र केमिस्ट्रीमा चाहिँ मेरो इम्प्रुभ भयो होइन धेरै नै इम्प्रुभ भयो फिजिक्स र म्याथ त पहिल्यै राम्रो थियो त्यसमा चाहिँ केही छैन केमिस्ट्री र इङ्ग्लिसमा चाहिँ त्यहाँ चाहिँ इम्प्रुभकै भयो मेरो अब इङ्ग्लिसको यहीँ सरले के अरे विजय सरले नै पढाउँथ्यो मैले भनिहालेँ उहाँ सरले नै भनेको एउटा क्वेसन चाहिँ मेरै सेटमा पढाएको थियो क्या अनि उहाँ सरले जे पढाउँथ्यो त्यो बेलुका पढ्यो अनि फेरि त्यो पढ्दै रिभिजन गरिदिएको अनि केमिस्ट्री पनि विमल हो कि कुन सर हुनुहुन्थ्यो उहाँले नि राम्रै पढाउनुहुन्थ्यो इनअर्ग्यानिक जे पढाउँथ्यो मैले नि त्यही हेर्थेँ अनि त्यसपछि चाहिँ बुकहरू नि हल्का हल्का हेर्नु थालेँ मैले टेक्स्ट बुक केमिस्ट्रीको चाहिँ मैले बाहिर कुनै हेरिनँ टेक्स्ट बुक नै हेरेँ अनि त्यही इन्स्टिट्युटको चाहिँ मैले हल्का हल्का हेरेँ त्यो पुरै त्यो राम्रोसँग चाहिँ हेरिनँ त्यो सर्ट टिप्सहरू हुन्छ नि के हो त्यो चाहिँ हेरेको थिएँ मैले टिचरले त भन्नुभयो होला अलिअलि ट्रिक्सहरू सिकाउनु भयो होला अथवा बुकतिर पनि अलिक ट्रिक्सहरू भेट्यो होला सर्टकटहरू त्यो कतिको युज भयो साथसाथै क्यालकुलेटर पनि युज गर्यो भने म्याथको त धेरै सकिन्छ भन्ने कुरा तिम्रोमा कतिको लागु भयो कतिको सही हो त्यो भन्दै हुनु त म्याथको चाहिँ धेरै नै क्यालकुलेटरबाट चाहिँ सल्भ भयो होइन
अब कुनै कुनै त हुन्न अब इन्टिग्रेसन मेरो मात्रै अरू त्यस्तै क्वेसन पऱ्यो कि अरूमा अरूको मात्रै गाह्रो पऱ्यो थाहा भएन अब इन्टिग्रेसनको हातले नै गर्न सक्ने त आउँछ मैले चाहिँ हातले नै क्यालकुलेटरबाट गर्दै थिएँ म्याथ पनि धेरै नै जस्तो क्यालकुलेटरबाट गरेँ मेरो क्वेसन यस्तो थियो एउटा चाहिँ लगको भित्र इक्वेजन दिएको थियो अनि त्यो इक्वेजन एक्स स्क्वायर माइनस समथिङ थियो कि क्वाड्रेटिक इक्वेजन अनि एक्सको भ्याल्यु निकाल भन्थ्यो अनि त्यसमा अब एक्स भ्याल्यु दुइटा आउँछ एउटा पोजिटिभमा थियो एउटा नेगेटिभमा थिएन अनि नेगेटिभमा आउँदा चाहिँ अब लगको भित्र नेगेटिभ त हुन्न नि त हो त्यस्तो थियो अब तिमीले हातेबाट सल्भ गरायो चाहिँ मैले त्यही हातबाट सल्भ गरायो भने मैले बोथ थियो अप्सन नै बोथ नै थियो बोथमा हानिदिन्थ्यो होला मैले क्यालकुलेटर सिधै सल्भ गरेँ नेगेटिभ हुँदा त अब एन्सर दिँदैन नि त अनि त्यो चाहिँ क्यालकुलेटर त्यो पनि फाइदा हुन्छ जस क्यालकुलेटरबाट म्याथको हिसाब गर्न जाने नि राम्रो पहिला चाहिँ तिमीले प्रोसेस बुझ्नु पऱ्यो म्याथको चाहिँ त्यसपछि चाहिँ बल्ल क्यालकुलेटरतिर जाँदा ठिक हुन्छ ट्रिक्स पनि त्यही हो सेम नै हो पहिला यदि प्रोसेस बुझेछ भने चाहिँ ट्रिक्सतिर जाँदा चाहिँ नराम्रो त्यही भन्दिनँ म जाँदा हुन्छ तिमीले कतिको युज गर्यो त ट्रिक्स मैले ट्रिक्स चाहिँ युज चाहिँ गरिनँ गरिनँ त्यही ट्रिक्स गर्थेँ होला तर सिनियरहरू दाइसँग जस फुलचोकै दाईहरूसँग चिनेको पनि दाईहरू थिएँ सोद्धाखेरि चाहिँ काम छैन चाहिँ भन्नुहुन्थ्यो अब भिडियो सिधै हेर्दा नि हेरिन्थ्यो नि त लकडाउन थियो क्यारे अब घरै बसिन्थ्यो क्यारे युट्युबतिर हेरिन्थ्यो अनि त्यहाँ ट्रिक्सहरू काम छैन भन्नुहुन्थ्यो त्यसरी चाहिँ खासै लागेन सुरु सुरुमा चाहिँ लागेको थियो ट्रिक्सको पछाडि पछि चाहिँ जस बुझ्नकै पछाडि लाग्यो त्यसले नि फाइदा नै गरायो मलाई यो इन्ट्रान्स चाहिँ त मैले देखेको चाहिँ यो जान्ने हुँदाहुँदै पनि डराएर पनि बिग्रिँदो रहेछ कोही कोही यो ओभर कन्फिडेन्ट देखाउने हुँदाखेरि पनि बिग्रिँदो रहेछ कि त्यो तिमीले देखेको भोगेको कस्तो छ त त्यसको बारेमा पनि भन्नु अब मेरो आफ्नै एक्सपिरियन्स सुनाउँछु होइन मैले इन्ट्रान्स दिनभन्दा मेरो दस बजे मेरो बाह्र गते फागुन बाह्र गते 10 बजेको सिफ्ट थियो अब दिनभन्दा अगाडि चाहिँ जस नर्भस नै थिएँ म अनि डर लाग्छ त्यो सबैले लाग्छ होइन अनि गएर दिनभएपछि अब मेरो एकदम विक सब्जेक्ट भनेको इङ्ग्लिसै थियो अब सुरुमै इङ्ग्लिसको क्वेसन सोध्थेँ होइन अगाडि एन्टोनिम सुरुमा एक नम्बर एन्टोनिम दुई नम्बर सिनोनिम सम्झिन सोधेको थियो कि होइन म त्यसमै एक दुई मिनट झुलिरहेँ कि अनि डर पनि एकदम लाग्यो त्यसपछि मैले त्यो इङ्ग्लिसको त्यसपछि मैले कुनै क्वेसनै गरिनँ इङ्ग्लिसको कुनै क्वेसनै हेरिनँ त्यसपछि अब डर लाग्यो नि त अब दुई मिनट त्यहीँ गयो दुईवटा क्वेसन हेर्दै मैले इङ्ग्लिसको कुनै नै क्वेसन गरिनँ त्यसपछि अरू क्वेसन गरिदिएको अरू क्वेसन मिलेर मेरो राम्रोसँग मिल्यो त्यसपछि चाहिँ डर त लागेन अब सुरुको 5-10 मिनट चाहिँ डरै लाग्थ्यो त्यसपछि जस आधी घन्टा 40 मिनट पुगेपछि त डर लागेन एकछिनमा अब नाम निस्किने भन्नै दिइरहेको थिएँ अनि मैले जस सबै इङ्ग्लिस बाहेक चाहिँ 1 घन्टा कति 20 मिनटमै भ्याएको थियो होला अनि इङ्ग्लिसलाई यताउति हेर्दा चाहिँ जस टाइम मजाले पुगेको थियो मलाई कोही कोहीले अब टाइम कम पनि भयो भन्छन् त्यो प्र्याक्टिस नगर हो त्यो टाइम चाहिँ अब तिमीले बल्ल पढ्दैछौ बिस्तारै पढेपछि चाहिँ टाइम चाहिँ एकदम सजिलै मिल्छ 2 घन्टा अनि इनफै हुन्छ बढी मोर देन इनफ हुन्छ 2 घन्टा इन्ट्रान्स दिन जाँदा कन्फिडेन्स चाहिँ हुनु पऱ्यो अब जुन आफूले अब तिमीलाई अब केमिस्ट्री गाह्रो लाग्छ भनेदेखि केमिस्ट्रीको क्वेसन अगाडि नगर केमिस्ट्रीको स्किप गरिदेऊ अरू अरू क्वेसन गर लास्टमा चाहिँ केमिस्ट्री गर त्यसरी चाहिँ हेल्पफुल हुन्छ मलाई त्यसरी नै हेल्पफुल गर तिमीलाई नै हुनसक्छ हो मैले पनि मलाई अलिक अप्ठ्यारो लाग्ने खाले चाहिँ मैले अन्तिमै गरेको थिएँ मलाई प्यासेज अलिक धेरै बेर लाग्ने भएर अलिक अप्ठ्यारै भन्नु न मेरो लागि अब मैले नि प्यासेज त लास्टमै गरेको ए अनि कुनै कुनै क्वेसन चाहिँ मेरो सिटमा चाहिँ 6-7 मार्क्स चाहिँ रङ नै थियो होइन हो त त्यस्तो सबैकोमा त्यो रङ नै आउँदो रहेछ मेरोमा थर्मोडाइनामिक्सबाट रङ आएको थियो अब गरेँ एन्सरै मिल्दैन अब जुनमा नजिक छ त्यो एन्सर जुनमा नजिक मिल्छ नि होइन त्यही नजिक हालिदिएको थिएँ मैले त्यही गर्ने नै त्यही हो अब बाँकी त्यही गर्ने नै अब पढाउने कुरा त युट्युबभरि पनि मेटेरियल्स इन्डियनको लेक्चरहरू कस्तो खतरा खतरा एकदम क्लियर गरिदिने हुन्छ है त्यो सेल्फ प्रिपेरेसन गर्नेको लागि अब तिमी चाहिँ त्यस्तो हुँदाहुँदै इन्स्टिट्युटतिर पनि अलिअलि प्रिपेयर गर्छौ तिमी चाहिँ अब अरूले के भन्छौ इन्स्टिट्युट किन जानु पऱ्यो अथवा नजाँदा पनि हुन्छ कि त्यो बारेमा भन्दै हुन्छ मैले चाहिँ त्यही 12 मै त्यही इन्डियाको त्यो फिजिक्सवाला भन्ने सरको मैले भिडियो चाहिँ हेर्थेँ अनि उहाँहरू चाहिँ न्युमेरिकलहरू चाहिँ आइयुको लेभलको हुन्थेन आइडिजेईको हुन्थ्यो त्यो स्किप गरेर थ्योरीहरू चाहिँ हुँ सरकोबाट हेर्थेँ होइन अब त्यही भएर नै मेरो फिजिक्स चाहिँ राम्रै थियो फिजिक्समा त्यस्तो डर लागेको थिएन अप्टिक्स चाहिँ मैले पढेकै थिइनँ अप्टिक्सको लास्टको 1 महिना पढेको त्यही नि यहीँ क्ल्याम्पुकेस राम तिवारी सरले पढाएर पढेको थिएँ मैले अप्टिक्स न त अप्टिक्स मैले चाहिँ इक्जाममा चाहिँ स्किपै गरेर आउँछु स्किपै गरिदिन्छु भनेको थिएँ तर त्यो भाइ पनि होला कि म त्यस्तो सजेस्ट गर्दिनँ त्यो पढ्दै पढ भन्छ है म चाहिँ मूर्ख के भइरहेको थिएँ अप्टिक्स चाहिँ लास्ट पढ्छु भने इक्जाम आइसक्यो लास्ट क्लास भन्दा भन्दै त्यही भएर त्यो अप्टिक्स चाहिँ पढेको थिइनँ तिमीलाई चाहिँ अब सबैको बाट चाहिँ कुन कोही कुनबाट मेकानिक्सबाट मेरोमा जम्मा 2-3 भन्दा क्वेसन थिएन मलाई टपर भाइले पनि त्यसै भने त्यो मेकानिक्सबाट एउटा मात्रै आएको थियो भन्दै मेरो मेकानिक्समा 2-3 क्वेसन थिएन थर्मोडाइनिक्सबाट अलिक धेरै थियो अप्टिक्सबाट चाहिँ सजिलै क्वेसन आयो त्यस्तो गाह्रो भएन पढेकै क्वेसन आयो
गाह्रो त आउँदै आउँदैन. अनि त्यही अब अरू कुरा रह्यो सेल्फ स्टडीको. सेल्फ स्टडीबाट नि इन्स्टिट्युट जोइन नगरे पनि सेल्फ स्टडीबाट चाहिँ आइयो चाहिँ क्र्याक चाहिँ गर्न सकिन्छ. जस कन्फिडेन्स हुनु पऱ्यो. मैले चाहिँ अब जहिले भन्नुभयो होइन युट्युबमा सस्तै छ मटेरियल्सहरू छन् त छ, तर अलि धेरै छ क्या त्यहाँ. अब छानेर कुन कुन पढ्ने पनि थाहा हुन्न. मैले नि सुरु सुरुमा त आइए त्यो के अरे सले फिजिक्सवालाले चाहिँ जे जे पढाउँथे त्यही त्यही त आइआइटीको नि नोट नै पनि सारिदिन्थ्यो होइन. आइएमा नि यस्तै आउँछ कि भनेर थाहा थिएन नि त. डर लाग्थ्यो नि त अब आइए भनेपछि यस्तो हुन्छ नि जस. अब पछि इन्ट्रान्स दिँदै थाहा भयो त्यस्तो उहाँसम्म नि केही पुग्न पर्दैन. त्यो टेक्स्टबुकमा चाहिँ पढि नै हुँदो रहेछ. अन्त अब सेल्फ स्टडी गरेर निकाल्न सक्छु भने त सेल्फ स्टडी नै गर. अब होइन कुनै अब गाइडेन्स चाहिन्छ भनेपछि चाहिँ मैले त क्ल्याम्पुक जोइन गरेको. अब तिमीलाई नि क्ल्याम्पुकै जोइन गर भन्छु र सकेसम्म अनलाइनै जोइन गर भन्छु. फिजिकल नै छन् त छ क्ल्याम्पुकको, तर अनलाइनै गर भन्छु. मेरो लागि अनलाइन बेस्ट थियो. अनलाइन भइसक्यो चिल हुन्छ. अब फिजिकललाई काठमाडौँ आऊ बस, पैसा त्यतिकै खर्च हुन्छ. त्यसको कारणले चाहिँ अनि क्लासमा नि बस, त्यो आउन जान त्यत्तिकै त्यो के ल्याङल्याङ हुन्छ फिजिकल झ्याउ लाग्छ मलाई त लास्टै. अब मैले केही छुट्याएको कुराहरू हुन्छ नि, अब तिमीलाई केही भन्नु मन थियो यस्तो खाले कुरा भन्ने खाले केही छ जो चाहिँ अरूलाई पनि हेल्पफुल हुन्छ, तर तिमीलाई भन्नु मात्रै मन लागेको छ त्यो केही छ भने भनिदेऊ न त. अब भाइ बहिनीहरूले चाहिँ फिजिकल क्लास म चाहिँ अनलाइन क्लासकै बारेमा भन्छु. अब अनलाइन क्लास पढ्दा पढ्दै के अरे अरू अरू चलाउन मन लाग्छ भन्छ नि. त्यसको लागि चाहिँ मोबाइलबाट नै पढ्न सकिन्छ. ल्यापटप भयो त अलिक राम्रो हुन्छ, किनकि मोबाइलबाट चाहिँ इजिली मिल्छ होइन यताउति गर्न. ल्यापटपबाट चाहिँ अलि भनौँ न क्रोम खोल्नु पऱ्यो, फेसबुक खोल्नु पऱ्यो, अलि त्यो अलि छ नि त. मोबाइलबाट चाहिँ ठ्याक्क त्यो स्वाइप गरिदिएपछि आइहाल्छ नि त. मैले चाहिँ तेरो ल्यापटपबाट पढ्थेँ अनलाइन क्लास. रेकर्डेड भिडियो पनि ल्यापटपबाट नै हेर्थेँ. मैले त्यसरी सहयोग हो. मैले मोबाइलबाट चलाउँदा चाहिँ बिचबिचमा चाहिँ यता खोलिरहन्थेँ, फेसबुकहरू चाहिँ खोलिरहन्थेँ. ल्यापटपबाट चलाएर त्यस्तो गर्न मिलेन क्या, त्यही सहिलो लाग्थ्यो मलाई. पढ्छु हुनु पऱ्यो. म अनलाइन क्लास चाहिँ एकदम बेस्ट नै हुन्छ. अनि तिमी रेकर्डेड लेक्चरहरू सुन्दाखेरि वानकै स्पिडमा सुन्थ्यौ त? मैले 1.5 सुन्थेँ. कुनै कुनै सरको अलि अलि सुस्तरी पढाउनुहुन्थ्यो 1.5. अब कुनै कुनै बेस्ट गरी नै अलिक फास्ट नै पढाउनुहुन्थ्यो, तिनीहरूको चाहिँ 1.5 हेर्थेँ मैले. सजिलो नै हुन्छ त्यो भाइ बहिनीहरूलाई. त्यही त मैले बिहानको क्लास लिएँ होइन. मेरो खासमा मैले सुरुमा होला त्यो बेलुकाको क्लास थियो मेरो, किनकि बिहान त आफूले पढिन्थ्यो होइन. अनि पछि जस त्यहाँ रुटिन मिलाएर हामीले चाहिँ बिहानकोमा सिफ्ट गरेको थियो क्ल्याम्पुकमा. अनि त्यसै बिहानकोमा सिफ्ट गरेपछि त मैले चाहिँ त्यो बिहानको चाहिँ कहिलेकाहीँ नै लियो होला क्लास, नत्र मैले त्यसको सबै रेकर्डेड नै हेर्थेँ. मेनली त्यही फिजिक्स र म्याथ चाहिँ मैले आफूले पहिले पढेर भ्याएको थिएँ होइन. जस आफैले पढेर यताउति हेरेर नै भ्याएको थिएँ. मलाई केमिस्ट्री र इङ्ग्लिसमा थियो मलाई एकदम के त्यो डर लाग्यो भनेको. अब जाँदा जाँदै मलाई पनि केही भन्नु छ कि अथवा जुनियरलाई केही भन्नु छ कि? भाइ बहिनीहरूलाई चाहिँ त्यस्तो आठ महिना पर्दैन. आइएमा चाहिँ क्वेसन चाहिँ सजिलै हुन्छ. तिमीले जुन अब विकली टेस्ट मक टेस्ट दिन्छौ नि होइन, त्योभन्दा चाहिँ धेरै नै धेरै सजिलो हुन्छ. मैले पनि दिएको विकली टेस्ट, मैले क्ल्याम्पुक पनि दिएको थिएँ, अरू अरू पनि दिएको थिएँ. जस कति कति छ कम्पिटिसनहरू थाहा पाउनु पऱ्यो नि त, त्यसको लागि त दिएको थिएँ मैले नि. त्यहाँ त मलाई जस गाह्रो नै लाग्यो. अनि पछि चाहिँ आइएको इक्जाम दिँदा चाहिँ कति कति आनन्दै आएको थियो कि आइएको इक्जाम दिँदा चाहिँ यति यति सहिलो आउँदो रहेछ भन्ने हुन्थ्यो. जस्तो मैले बुझेको चाहिँ हुनुपर्छ, के पढिरहेको छ भने बुझेको चाहिँ हुनुपर्छ र कन्सेप्ट थाहाउनुपर्छ. हल्का घुमाउने क्वेसन चाहिँ आउँदै आउँछ, तर तिमीले चाहिँ बुझेको रहेछ भने त्यो मिलाउन सक्छौ, त्यो गाह्रै हुन्न. यहाँ म एउटा एड गर्छु, इन्स्टिट्युट नाम मैले सुनेको थिएँ. टिचर एउटा टिचरले आफै भनेको थिएँ अलिक विद्यार्थीलाई डर देखाउनको लागि पनि सुरुमा अप्ठ्यारो हाल्छ अरे, किनकि अब डर आएपछि त उनीहरू आउँछ नि त इन्स्टिट्युट भनेर. मलाई इन्स्टिट्युटमै सरले भनेको थियो है, त्यसो भनेको थियो. अलिक हामीलाई अलिक पछि पछितिर भनौँ न, सुरुमा त भागिहाल्छ, पछि त अब पैसा तिरिसकेको छ, भागोस् कि नराखोस् नि. अप्ठ्यारो हालिदिएपछि चाहिँ विद्यार्थीहरू ला मलाई त केही आउँदैन रहेछ भनेर जान्छ भन्ने खाले सोचको लागि त्यस्तो गरिदिएको हुन्छ भन्थ्यो है. त्यो ल त्यो मलाई नै भएको थियो. त्यो त अब अप्ठ्यारो अप्ठ्यारो क्वेसनहरू आउँछ नि त जस ए हो भनौँ किन भन भने. अब विकली टेस्ट दिएँ, अब गाह्रै क्वेसन आएको थियो, अब गाह्रै लाग्थ्यो, अब यस्तो क्वेसन नै आउँदो रहेछ आइएमा भन्ने आएको थियो. अनि त्यसपछि नि त्यस्तै खालको नि क्वेसन गरियो. अनि पछि पछि चाहिँ दिवस दाइहरूसँग बुझ्दै जाँदा त्यस्तो खालको क्वेसन गर्नु पर्दैन, सजिलै आउँछ भन्नु. त्यसपछि त्यस्तो गाह्रो हार्ड लेभलको पनि क्वेसन गरेँ, तर देखेपछि चाहिँ गर्न मन लाग्थ्यो, आइहाल्छ कि भन्दा हुन्थ्यो नि त. क्वेसन गाह्रो क्वेसन देख्यो नि आइहाल्छ कि भन्ने हुन्थ्यो, अनि गर्न नि गरिन्थ्यो. तर लास्टमा हामीको सजिलो खालको आउँछ, त्यस्तो गाह्रै मान्नु पर्दैन. अब तिमीले प्लसमा पढेको भन्दा चाहिँ सजिलै आउँछ. जान्नु बुझ्नुको लागि अप्ठ्यारो पनि गरे भयो, इक्जामलाई मात्रै फोकस गर्ने हो भने चाहिँ त्यो सजिलो. जस गाह्रो क्वेसन गर्न अब हल्का हल्का त्यो आफ्नो के अरे कन्फिडेन्स डिस्टर्ब गर्न चाहिँ गाह्रो क्वेसन नै गर भन्छु नगर होइन, तर मेन फोकस चाहिँ बेसिक्स गऱ्यो, बेसिक जाने हुन्छ.
यति भन्दै आजको इन्टरभ्यू चाहिँ अब अन्त्यतिर लगौँ, अन्त्य गरौँ र धेरै धन्यवाद हाम्रो अल्बर्ट भाइलाई।